शेरवानीको बेली ब्रिज पनि अब तीन चार दिनमा ओपनिङ हुन्छ होला, त्यहाँदेखि सुविस्ता हुन्छ त्यो पनि भनिराखौँ। मेरो रेफरेन्स या रेकमेन्डेसनको जरुरी पऱ्यो भने तपाईँहरू मेरो कार्यालयमा आउनुहोला, म हजुरहरूलाई म 24 घन्टा टाइम दिन्छु तपाईँहरूलाई, 24 आवर्स। कतिवटा चाहिँ भेटिँदैन, कोही बेला मिटिङ हुन्छ त्यो चाहिँ मलाई माफ गर्नुहोला हो, कोही बेला बिमार भयो भने त्यो पनि मलाई काइन्डली तपाईँहरूले क्षमा गर्नुहोला। र अन्तमा अब यो शेरवानीको बेली ब्रिज पनि अब तीन चार दिनमा ओपनिङ हुन्छ होला, त्यहाँदेखि सुविस्ता हुन्छ त्यो पनि भनिराखौँ, फेरि त्यो पनि कुनै एनएचपिसीले बनाएन भन्नुहोला। र अन्तिममा हिजो मात्र एउटा लैनो भैँसिदिएको छौँ हामीले, र त्यो दाम्रो दिँदै गरेको फोटो खिच्नु त भ्याइनँ, मैले दिइहालेँ हो। र हिजो मैले पर दोचुङमा के अरे डुङडुङमा एउटा लगनशील कृषकलाई एउटा लैनो भैँसिदिएको छु, पहिलो बच्चाको हगि हेर्ने हिजो निकै धेरै। र हामी फार्मरहरूलाई छानी छानी कुन कुन व्यवस्थामा के गर्नुहुन्छ, कहाँबाट दिने कुरा चाहिँ फेरि हेर्नुहोस् सरकारले दिन्छ भन्छ, अन्त कसो गर्दो रहेछ भने आफ्नो आफ्नो डिपार्टमेन्टको चाहिँ आफ्नो आफ्नो क्षेत्रमा लाँदो रहेछ यिनीहरूले मन्त्रीहरूले हो। मैले पनि भने अब बाटो चाहिँ तिमीहरूको बनाउँदिन, आफ्नो मात्रै बनाउँछु भनेको त होइन होइन, के चाहिन्छ भन्दैछु, तपाईँहरू सुर्ताउने काम छैन। मलाई विशेष गरी टिचर्स एडुकेसन डिपार्टमेन्टसँग म अलिक कन्सर्न छु, आउने दिनहरूमा कोचिङ क्लासेसहरू हुनु जानु जाँदैछ, र डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन गान्तोक जिल्लाको आदरणीय अफिसर्सहरूले मलाई सम्पर्क गर्नुहोला, विन्टर कोचिङ्सहरू गर्नु सुरु गर्नुपर्छ अहिलेदेखि। मैले भनिराखेको छु पछाडि विरोध नहोस् होइन, अस्तिदेखि माथि एजुकेसन मिनिस्टरले इन्स्ट्रक्सन दिइसक्नु भएको छ, मेरो फर्स्ट प्रायोरिटी रहन्छ एडुकेसन, सेकेन्ड प्रायोरिटी रहन्छ हेल्थ, थर्ड प्रायोरिटी रहन्छ पानी, फोर्थ रहन्छ बिजुली, र जेजेएमको सिफारिस पञ्चायत बाबुहरूले जतासुकै नलेख्नु होला, म पाइप गन्ती गर्छु। म त्यति बेला नरिसाउनु होला इन्जिनियर हजुर हजुरहरू, अस्ति त इन्जिनियरले मलाई पत्ताको पनि छैन हार्छ भनेर हो, यसपालि म युथले पार्टी फर्म हुन्छ हाम्रो एक महिनाभित्रमा, त त्यहाँदेखि हेर्नु नि हाम्रो अलिकति रूप हाम्रो हुन्छ, यसपालि 32 गभर्मेन्ट बनाउँछौँ हामी, अब भइहाल्छ, दुईवटा इलेक्सन हुँदैछ, इलेक्सन सकिन्छ, बाई इलेक्सन सकेपछि पाइप गन्ती गर्नु आउँछु, जो जोले बनाएको छैन बनाइसक्नु, बनाइसकेको छैन भने बेडिङ कस्नु। र यो राम्रो कुरा गर्दा गर्दै कता पुग्यो सरी। र अब आमा योजना भोलि पर्सिदेखि फटाफट पसिहाल्छ, हिजो सिएम साहब सुर्ताउनु हुँदै थियो हो पैसा कसरी बाँड्नु भने, आमा योजना यति साह्रो बेसी छ, नोकरी पाउने नाम पनि हालेको रहेछ, अन्त हामी त चिनेन काट्नै भ्याएन, अर्को पालि चाहिँ काट्छु यसपालि लानुहोस् हो। र पञ्चायतमा पनि काफी फन्ड्सहरू आएको छ, पञ्चायतहरूले यो नसोच्नु होला एमएलएलाई याद छैन भनेर, म पनि पञ्चायत प्रेसिडेन्ट गरेर आएको 5 वर्ष हो, अनि एमएलए पनि मेरो दाइले 3 वर्ष जस्तो गर्नुभएको हो, 3 पल्ट जस्तो हो, सबै याद छ कि नजानेको जस्तो भनेको त पिछाडि गएर तान्ला तान्ला जस्तो गर्दैछ। र यो अलिकति मैले हाँसी मजा गरेपछि जानी जानी गरेको यो होइन, किन भन्दाखेरि बोर हुन्छ क्या, वाक्कै हुन्छ भाषण, कुनै के दिन्छु कुनै के दिन्छु भन्छ हो, मेरो पनि केही दिनु छैन, अस्ति दिएको लगिसकेकै छैन, फर्स्ट 20,000 मात्रै लगेको छ आमाले, 20,000 लगेकै छैन, 10,000 लाँदाखेरि कसैलाई पैसाको कम्ती हुँदैन, यो बाउहरू चाहिँ बौलिन्छ है तर त्यो सेन्तरेमको पैसा हुँदैन, आमाको छेउमा टुक्रुक बसिरहन्छ। र यो डिजिटल भिलेजको प्रोग्रामबाट कहाँ पुग्यो मलाई थाहा छैन।
Thank you very much. Once again.